Hello guys, and यो चाहिँ E58 मोडल हो है ड्रोनको। यो चाहिँ हिजो हामीले F86 गरेको थियो है। त्यस्तै मोडल हुन्छ यसमा चाहिँ, तर यो चाहिँ सिंगल क्यामेरा छ। यसमा चाहिँ त्यसमा डबल क्यामेरा थियो भने यसमा चाहिँ सिंगल क्यामेरा छ। यसको नि अनबक्सिङ गरिहेरौँ है त। लाइक सेम टु सेम त्यही मोडल जस्तो छ यो है हेर्दाखेरि चाहिँ। अरु सबै प्याकेजिङहरु एउटै टाइपको छ। यसमा के छ भने एउटा युजर म्यानुअल आयो है। अरु यो पपुलरहरु छ, पपुलर गार्डहरु छ, पपुलर छ, अनि ब्याट्री चार्जिङ गर्ने चार्जर छ। र यो चाहिँ क्यूआर कोडको बुक छ। र अरु चाहिँ यो एउटा बडी भयो यसको। र यो रिमोट जोयस्टिक भयो। र एउटा तपाईलाई एक्स्ट्रा यसको ब्याट्री आउँछ है। हेर्दाखेरि झट्टै यो म्याभिक प्रोको डिजाइनमा बनाएको छ। यो चाहिँ कपी हो है। एन्ड यसको विङ्सहरु यस्तो छ है, एकदम लाइट वेट छ। भयो यस्तो रहेछ है त। फर्स्ट इम्प्रेसन चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो है। सस्तोमा छ, बजेट इन्ट्री लेभल ड्रोन हो यो चाहिँ। लाइक ठुल्ठुलो ड्रोनहरु उडाउनु भन्दा अगाडि चाहिँ यो ड्रोन राम्रोसँग उडाउनु जाने हो भने पछि ठुलो ड्रोनहरु उडाउँदाखेरि पनि सजिलो हुन्छ आफुलाई। त्यसको लागि लिएको मार्केटमा हो यो। र यो जोयस्टिक रहेको छ। यसको चाहिँ फंक्सनहरु यसले चाहिँ माथि उडाउने र ल्यान्डिङ गर्ने काम गर्छ। यसले डाइरेक्सनहरु चेन्ज गर्ने र यो बटनहरु पनि म्यानुअली तपाईहरुले ड्रोनको डाइरेक्सनहरु चेन्ज गर्न सक्नुहुन्छ यसबाट। र यो रहेको छ एन्टिना। यसबाट चाहिँ तपाईले ड्रोनसँग कनेक्ट गर्नुपर्ने हुन्छ यसरी है। र यसको साइडहरुमा बटनहरु चाहिँ इमर्जेन्सी ल्यान्डिङहरु छ है। यो 360 डिग्री बटनहरु छ। र पछाडी चाहिँ यसको रहेको छ ब्याट्रीको सेक्सन है। यसमा चाहिँ तीनटा ब्याट्री जान्छ। यसमा चाहिँ नाउ अब यो चाहिँ तपाईले सुरुमा यो ड्रोन चाहिँ तपाईले मोबाइलसँग कनेक्ट गर्नुपर्ने हुन्छ है। यसको लागि चाहिँ यहाँ क्यूआर कोड दिएको छ। तपाईले यसरी स्क्यान गर्न सक्नुहुन्छ। स्क्यान भइसकेपछि चाहिँ तपाईले यो मैले अलरेडी डाउनलोड गरिसकेको छु। यो वाइफाई क्याम भन्ने आउँछ है। यसमा क्लिक गरेर तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ है। यहाँ सबै फंक्सनहरु दिएको छ। तपाईले यसबाटै यो ड्रोन पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै यहाँ बटन छ है। यसबाट तपाईले अप डाउन राइट लेफ्ट सबै छ यसमा। यसबाट पनि तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ। जोयस्टिकबाट गर्न मन आएन भने। तर जोयस्टिक युज गर्दाखेरि राम्रो हुन्छ। यो ड्रोनसँग कनेक्ट गर्नको लागि चाहिँ तपाईले यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ है। र यो ब्लिङ्क गर्न थाल्यो। त्यतिखेर तपाईले यसको वाइफाईसँग कनेक्ट गर्नुपर्ने हुन्छ। वाइफाई 4K भनेर यसरी आइरहेछ है। अब यसरी योसँग कनेक्ट गर्नुपर्ने हुन्छ तपाईले। यो कनेक्टेड भइसकेको छ। कनेक्ट भइसकेपछि तपाईले अब यो यसमा जानुभयो भने यस्तो देख्नुहुन्छ तपाईले। ल यो यसको क्यामेराको यसको एउटा मात्र क्यामेरा छ है। यसको ओन्ली अगाडि मात्र क्यामेरा छ। यहाँ देखेको छ यो क्यामेरा हो। र यसबाट देखेको कुराहरु है त यो यहाँ मोबाइलमा देख्न सक्नुहुन्छ तपाईले। क्वालिटी ठिकै छ। डे टाइममा खिच्यो भने चाहिँ राम्रै आउँछ जस्तो छ यसले है। राम्रै देख्छ माथिबाट खिच्दाखेरि।